हेलो अनि नमस्ते, स्वागत छ तपाईलाई आजको नयाँ भिडियोमा। तपाईले प्रिभ्यू हेरिसक्नु भएको छ। यस्तो खाली भिडियो बनाउनको लागि तपाईले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। त्यसको लागि तपाईको मोबाइलमा क्यापकट र टिकटक एप्लिकेसनको आवश्यकता पर्दछ। यदि तपाईको मोबाइलमा क्यापकट र टिकटक छैन भने डाउनलोड गर्न सक्नुहुनेछ। र तपाई डाउनलोड गरिसकेपछि पहिला सर्वप्रथम टिकटकमा जानुहोला। टिकटकमा गइसकेपछि यो सर्च बारमा जानुहोला। सर्च बारमा गइसकेपछि तपाईले चाहिँ यहाँ चाहिँ तपाईले सर्च गर्नुपर्ने हुन्छ PIS विष्णु FACTS फ्याक्ट भनेर सर्च गर्नुहोला। र यो युजर आइडी रहेको छ यो सुरुको, यसलाई चाहिँ तपाईले टच गर्नुहोला। त्यसपछि तपाईले यसकोमा जानुहोला यो आइडीमा। त्यसपछि चाहिँ यहाँ सुरुकोमै देख्न सक्नुहुन्छ यसरी बनेको छ। यो भिडियो हामी बनाउँछौँ त्यसको लागि चाहिँ र त्यसपछि यो सङ जुन छ यसलाई चाहिँ फेभरेटमा राख्नुहोला। सर्वप्रथम यो तल गोलोको आइकनमा टच गरेर योलाई एड फेभरेट भन्ने अप्सनमा यसलाई फेभरेटमा राख्नुहोला। यो सङलाई क्यापकट ट्राई दिस टेम्प्लेट भनेर लेखेको छ। जस्तो ब्याक गरेर एकचोटि फेरि टच गर्दाखेरि एप देखिन्छ र यहाँ आउनुहोला र ट्राई दिस टेम्प्लेट भन्ने अप्सनमा टच गर्नुहोला। त्यति गरिसकेपछि युज टेम्प्लेट भन्ने छ यसमा टच गर्नुहोला। त्यस पछाडि चाहिँ तपाईँको डाइरेक्ट यस्तो प्रकारको देख्नुहुनेछ युज टेम्प्लेट भन्नेमा टच गर्नुहोला। त्यस पछाडि यो फोटोमा लानुहोला। फोटोमा र तपाईँले चाहिँ यहाँ फोटो चुज गर्न सक्नुहुन्छ। तपाईँको आफ्नो फोटो चुज गर्नुहोला। म चाहिँ फोटो चुज गर्छु। तपाईँले पनि सिम्पलले जति एउटा फोटो यहाँ मागेको छ त्यतिवटा फोटो चाहिँ तपाईँले सिलेक्ट गरिदिनु होला। सिलेक्ट गरिसके पछाडि तपाईँले यहाँ प्रिभ्यू भनेर लेखेको छ यसमा टच गर्नुहोला। त्यति गरिसकेपछि तपाईँको यहाँ देख्न सक्नुहुन्छ यति बनिसकेको छ। र हामीले यो लेखेको चाहिँ हामी मिटाउनेछौँ पछाडि। त्यो कसरी गर्ने यसको बारेमा म सिकाउनेछु। त्यस पछाडि चाहिँ एक्सपोर्ट भन्ने अप्सनमा टच गर्नुहोला। त्यति गरिसकेपछि यो एक्सपोर्ट हुनेछ। त्यतिन्जेलसम्म हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। आराम रहेको नोटिफिकेसन बेललाई पनि अन गर्नु होला। र यस भिडियोलाई अझसम्म लाइक गर्नुभएको छैन भने एउटा लाइक पनि गरिदिनु होला। यो आफै रिडाइरेक्ट भएर तपाईँको टिकटकमा जानेछ, आफैले जानेछ। देख्न सक्नुहुन्छ यस्तो प्रकारको भिडियो बनिसकेको छ। त्यस पछाडि अब तपाईँले यो सङको अप्सनमा जानु होला र फेभरेटमा जानु होला। त्यस पछाडि यो ओरिजिनल सङ भन्ने अप्सनलाई यो हटाउनु होला र पहिलो जुन हामीले अहिले फेभरेटमा राखेको छौँ त्यो सङलाई सिलेक्ट गर्नु होला र यो बाहिर टच गरिदिनु होला। यति गरिसकेपछि तपाईँले चाहिँ अब यो एडिट भन्ने अप्सनमा आउनु होला र त्यस पछाडि चाहिँ तपाईँ यहाँ यो सङको यो टक्क फोटो आउनुभन्दा पहिला यहाँ यो एरोलाई चाहिँ ल्याउनु होला। त्यस पछाडि कट गर्नु होला। यहाँ चाहिँ स्प्लिट भन्ने अप्सन रहेको छ, स्प्लिट गर्नु होला। त्यति गरिसके पछाडि माथिको स्प्लिट गर्नु होला। त्यस पछाडि यसलाई चाहिँ डिलिट गरिदिनु होला। त्यति गरिसकेपछि तपाईँको यो भिडियो बन्नेछ। यति गरिसकेपछि तपाईँको यो भिडियो एकदमै राम्रो बन्नेछ र यसलाई चाहिँ सेभ गरेर तपाईँले टिकटकमा यहाँ चाहिँ टिकटकमा पोस्ट गर्न सक्नुहुनेछ। यो चाहिँ तपाईँले अब मैले प्राइभेट राखेर यसलाई अपलोड गरेको छु। तपाईँले चाहिँ यसरी नै अब टिकटकमा पोस्ट गर्न सक्नुहुनेछ। र तपाईँलाई आजको यस भिडियो कस्तो लाग्यो सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नु होला। र हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला।